मात्रै सीमाको रक्षा भएको हुन्छ मात्रै होइन, उनीहरूद्वारा नै देशका सम्पूर्ण नागरिकको रक्षा भइरहेको हुन्छ। आमेन आमेन। अनि उनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ सेनाहरू चाहिँ एक्लो दोक्लो हुँदैन, जहिले पनि समूहमा बस्छन्। आमेन। उनीहरू एकलकाटे हुँदैनन्, उनीहरूले चाहिँ युनिटीको कुरालाई बुझेको हुन्छ, एकताको कुरालाई बुझेको हुन्छ। आफ्नो बानी को छोड्ने, अर्काको बानी को टिप्ने भन्ने किसिमको व्यक्ति हुँदैन। उनीहरू जहिले पनि सामूहिक हुन्छन्, उनीहरूले चाहिँ समूहको शक्तिलाई ताल पाउँछन्। उनीहरू एकदमै ठुलो सेना भए भनेको छ। अनि उनीहरू के हुन्छ, सेनाहरू चाहिँ उनीहरू तालिम गरिरहने किसिमको हुन्छ। तपाईँले हेर्नुभयो भने सेनामा जानुभयो भने एक पछाडि अर्को ट्रेनिङ भइरहेको तपाईँले देख्नुहुन्छ। अनि म पनि आर्मी, मेरो चाहिँ बराजे पनि आर्मी, बाजे पनि आर्मी, बाउ पनि आर्मी भएकोले गर्दा केटाकेटीमा आर्मी नलागे पनि आर्मीको कासन थुप्रोपल्ट हामीले खाएको छौँ। चकचक गरे कि आर्मीको कासन खाइहाल्ने, चकचक गरे कि आर्मीको कासन खाइहाल्ने भएको कारणले गर्दाखेरि के हुँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ यो आर्मीको चाहिँ जहिले पनि तहिले ट्रेनिङै भइरहेछ। किन कासन दिन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई जहिले पनि ट्रेनिङमा लगाइराख्नु, उनीहरूको शरीरलाई सजाइदिइरहन्छ ताकि उनीहरू चाहिँ जहिले तहिले फिट भइराखोस्। अनि तपाईँ र मेरो जीवनमा जो मान्छे आर्मी हुन चाहन्छ नि, त्यो आर्मी भएको व्यक्तिहरू चाहिँ जबरजस्ती होइन, स्वेच्छाले पनि उनीहरू लगातार सिकिरहने खालको हुन्छन्। आमेन आमेन। सिक्न रुचाउने हरेक व्यक्तिहरू चाहिँ आर्मीहरू हुन्। अनि त्यति मात्र होइन, उनीहरू चाहिँ हतियारले पनि सुसज्जित भएका हुन्छन्। तपाईँले हतियार बोक्यो भने तपाईँलाई पक्रिन्छ, तपाईँलाई जेलमा लगाउँछ सामान्य मान्छेले। तर आर्मीले चाहिँ हतियार बोकेर हिँड्दाखेरि पनि उसलाई पक्रिँदैन, किनभने ऊ हतियार बोक्न उसको लागि के छ, कानुन सम्मत छ। आमेन आमेन। परमेश्वरको आर्मी हुनेहरूको जीवनमा जो व्यक्तिसँग हतियार छैन, हतियार नगएको मान्छेहरू कहिले पनि आर्मी हुन सक्दैन। अनि परमेश्वरमा जब तपाईँ आत्माले तपाईँ जागृत हुनुहुन्छ नि, पवित्र आत्माको दान वरदानहरू परमेश्वरले दिनुहुन्छ, जो चाहिँ तपाईँको आक्रमणको हतियार हो। मसँग भन्नुहोस् त, पवित्र आत्माको दान वरदान आक्रमणको हतियार हो। पवित्र आत्माको फल सुरक्षाको हतियार हो। सुरक्षाको हतियार हो। फलले आफ्नो सुरक्षा गर्छ, वरदानले आफ्ना मानिसहरूको रक्षा गर्छ, आफ्ना मानिसहरूको रक्षा गर्छ। जब पवित्र आत्मा ममा आउनुहुन्छ, मलाई के दिनु, हतियारहरू दिनुहुन्छ। भन्नुहोस् न, हतियारहरू दिनुहुन्छ। म हतियार बिनाको हुँदिन। आमेन आमेन। प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभयो, मलाई विश्वास गर्नेले मैले गरेको काम पनि गर्नेछ र मैले गरेको भन्दा पनि महान काम गर्नेछ। आमेन। पवित्र जब यीशु ख्रीष्टमा पवित्र आत्मा आउनुभयो, के को स्वरूपमा आउनुभयो भन्नुहोस् त? मान्छेले के को स्वरूप देखे? के को स्वरूप? ढुकुरको। के को स्वरूप? मान्छेको। कसले भन्यो? तपाईँले अहिले बाहिर निस्केर ललिपप पाउनुहुन्छ ल, तर वास्तवमा ढुकुरको ढुकुरको स्वरूपमा मान्छेले देख्यो। येशू ख्रीष्टले पाउनु भएको अभिषेक चाहिँ कस्तो खालको अभिषेक रहेछ भन्नुहोस् त? ढुकुरको अभिषेक रहेछ। के को अभिषेक गरे? ढुकुरको अभिषेक। तपाईँले पेन्टिकस्टको दिनमा जो पवित्र आत्मा आउनुभयो, के को रूपमा मान्छेले देख्यो? आगोको जिब्रा जस्तो। भन्नुको मतलब तपाईँ र मैले पाएको अभिषेक चाहिँ कस्तो रहेछ? आगोको अभिषेक। येशू ख्रीष्टले पाउनु भएको अभिषेक कस्तो अभिषेक? ढुकुरको अभिषेक। आमेन भन्नुहोस् न। आमेन। वास्तवमा हामीले आफूलाई जानेको भए नि साँच्चै नै येशू ख्रीष्टले गर्नुभएको भन्दा पनि महान काम गर्न सक्ने हामी हो। किनभने परमेश्वरले हामीलाई चाहिँ ढुकुरको होइन, सोझोपनको मात्रै अभिषेक होइन, हामीलाई आगोको अभिषेक दिनुभएको छ। आमेन आमेन। त्यसले गर्दा प्रभुले भन्नुभयो, तिनीहरूले चाहिँ मैले गरेको पनि काम गर्नेछन् र मैले गरेको भन्दा पनि महान काम गर्नेछन् भनेर भन्नुभएको छ। हालेलुया। किनभने पर्पसले पवित्र प्रभु यीशु ख्रीष्टले दिनुभएको थियो तिनी चाहिँ। तर प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई आफूलाई भन्दा पनि उहाँले गर्नुभएको भन्दा पनि महान काम गरोस् भन्ने उहाँको चाहना भएको कारणले गर्दा उहाँले हामीलाई पवित्र आत्मा पठाउनु हुँदाखेरि चाहिँ आगोको पवित्र आत्मा पठाउनु भयो। आमेन। आगोको स्वरूपमा त्यो एनोइन्टिङ डिफ्रेन्ट छ। तपाईँ र मेरो अभिषेकै डिफ्रेन्ट छ। हालेलुया। त्यही भएकोले येशू ख्रीष्टले चाहिँ गल्लीहरूमा कराउनु भएन भन्छ। गल्लीहरूमा ठुलो स्वर पनि गर्नु भएन। उहाँले भाँच्नु आँटेको निगालोलाई पनि भाँच्नु हुने छैन, निप्नु आँटेको दियोलाई पनि निमाउनु हुने छैन। एकदमै जेन्टल तरिकाले उहाँ आउनुभयो। तर हामी चाहिँ अहिले सिंह जस्तै गर्जिन पनि सक्छौँ, किनभने परमेश्वरले तपाईँ र मलाई आगोको अभिषेकले दिनुभएको छ। आमेन आमेन। हालेलुया हालेलुया। मेरो जीवन भन्नुहोस् न, मोसाले देखेको बोलिरहेको पोथ्रा जस्तै हो। जब म बोल्नु सुरु गर्छु, मानिसहरू मतिर
आकर्षित हुनेछन्। जब म बोल्नु छोड्छु म कोइला मात्रै हुनेछु। के हुनेछु अरे? कोइला मात्रै हुनेछु। एकजना मान्छे केही गर्दा पनि सफल भएन छ अरे। सुन्नुहोस् है, केही गर्दा सफल भएन छ अरे। अनि पेन्टिङ कम्पिटिसनमा गएछ अरे। कहाँ गएछ अरे? पेन्टिङ कम्पिटिसनमा गएछ अरे। अनि उसको पालि चाहिँ कालो पेपर मागेछ अरे, कालो डट पेन मागेछ अरे। के मागेछ अरे? कालो पेपर र कालो डट पेन भएछ, जता पाए त्यतै कोरेर दिएछ। अनि छक्कै पऱ्यो पेन्टरहरू, त्यहाँ जज गर्ने मान्छेहरू त, पेन्टिङ कम्पिटिसन र जज गर्ने मान्छे। तैँले यो के बनाएको? कालो पेपरमा कालो डट पेन लाग्दा के देखिन्छ? कालो हुन्छ, केही पनि देखिँदैन। अनि उहाँले भनेछ, त्यो मान्छेले भनेछ, के चाहिँ तैँले यो के बनाउनु खोजेको भन्दाखेरि चाहिँ उहाँले यसरी भन्नुभयो अरे, औँसीको रातमा कोइलाको थाकमा हप्सी सुतेको भनेछ अरे। औँसीको रातमा कोइलाको थाकमा हप्सी सुतेको भनिसकेपछि त्यही मान्छे अन्तिममा फर्स्ट भयो अरे। कन्सेप्ट वाउ भने क्या। औँसीको रातमा कोइला देख्न सक्नुहुन्छ? अनि को सुतेको त्यही माथि? हप्सी सुतेको। तपाईँ र म नि बल्यौँ भने चाहिँ हामी बलेको आगो पत्रै हो, बल्नु छोडेको दिन के हो? हामी कोइला हो। त्यहाँनिर हप्सी मात्रै सुत्नु सक्छ औँसीको रातमा। त्यो कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। मैले कालोलाई तल पारेको होइन, किनभने म आफै पनि त कुन्ताको गोरो छु त होइन। मैले कालो मान्छेलाई तल पार्नु खोजेको होइन है। म खतरा गोरो भएको अब कालो मान्छेलाई तल पार्नु। तर यहाँनिर मैले तपाईँलाई एउटा उदाहरण दिनु खोजेको कुरा चाहिँ त्यो। म तपाईँलाई के भन्नु खोजिराखेको छु भने नि, जब प्रेयरहरू, जब तपाईँले प्रोफेटिक वर्डहरू, जब हामी परमेश्वरको वचन हामीले भरिँदै जान्छौँ, परमेश्वरले आफ्नो आत्माले भर्न सुरु गर्नुहुन्छ। आमेन, आमेन। जहिले पनि परमेश्वरले आत्मा र वचन सँगसँगै मिलेर काम गर्नुहुन्छ। बुझ्ने भन्छ आमेन। अब यहाँनिर निराशा हुने मान्छेलाई मात्रै होइन जागृति चाहिएको छैन। जागृति चाहिँ ब्याकस्लाइड भएकोहरूलाई पनि चाहिएको छ। म सम्झनुहोस् त, ब्याकस्लाइड भइसकेको जस्तो मान्छेलाई पनि जागृति चाहिएको छ। सुन्नुहोस् है, त्यो व्यक्तिहरू कस्तो किसिमको ब्याकस्लाइड भनेको, प्रभु छ कि छैन, हो कि होइन, वचन बोलेको पनि हो कि होइन, तपाईँलाई वचन पनि सुन्नु मन लाग्दैन, आराधना पनि नाच्नु मन लाग्दैन, अनि त्यहाँदेखि तपाईँलाई हरेक कुरामा शङ्खाइ मात्रै लाग्छ, हरेक कुरामा अल्छी मात्रै लाग्छ भने तपाईँको आत्मिक अवस्था तपाईँले ब्याकस्लाइड बनाइपठाउनु भएको छ। तपाईँ ब्याकतिर चिप्लिनु भएको छ। ब्याकस्लाइड भनेको पछाडि चिप्लिनु हो। तपाईँ पछाडि चिप्लिनु भएको छ कतिपल्ट। सुन्नुहोस् है, आजको मण्डलीको अवस्थाहरू चाहिँ यो एलियाको समयको मण्डलीको जस्तै भएको छ। कतिजनाको समयमा ओ परमेश्वर साँच्चै हो त भन्ने ठाउँमै कन्फ्युज भइसकेको छ परमेश्वरको, किनभने उनीहरूले त्यो समयमा परमेश्वरको शक्तिहरू देखेको थिएन, परमेश्वरको सामर्थ्यहरू देख्न सकेको थिएन। अनि त्यो समयमा इस्राएलीहरू चाहिँ एकदमै ब्याकसाइड भइराखेको बेलामा परमेश्वरले एलियालाई खडा गर्नुभयो। आमेन। जब मण्डलीमा ब्याकस्लाइड आउँछ, जब मण्डलीमा एउटा के भन्छ, एउटा परमेश्वरबाट अलग हुने, परमेश्वरबाट तर्किने समय आइपुग्छ, निराश हुने, निराश मात्रै नभएर विश्वासै हराइसकेको अवस्थाहरूमा तपाईँ पुग्नुहुन्छ, तब परमेश्वरले त्यो मण्डलीहरूमा एलियालाई खडा गर्नुहुन्छ। आमेन, आमेन। अब तपाईँ त्यो जमातमा एलियाको कारणले गर्दा जागृत हुने व्यक्ति बन्नुहुन्छ कि एलिया जस्तै शक्तिशाली व्यक्ति बन्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको हातमा छ। अनि यहाँनिर म तपाईँलाई पहिलो राजा 18:30 देखि 39सम्म केही खण्डहरूबाट तपाईँलाई म आज बताउन चाहन्छु। अब अघि मैले निराश भएका व्यक्तिहरूलाई कसरी जागृत गराउने भन्ने विषयमा तपाईँको विषयमा मैले केही सन्देशहरू लिएँ भने, अब ब्याकस्लाइड भएकाहरूको चाहिँ कसरी जागृत हुन्छन् त, उनीहरू कसरी जागृत हुन सक्छन् भन्ने कुराको विषयमा तपाईँलाई म बताउन चाहन्छु। किनभने यदि तपाईँ निराश हुनुहुन्छ भनेदेखि तपाईँको लागि अघिको वचन, अब तपाईँ एक किसिम निराश मात्रै होइन, एक किसिमले तपाईँको जीवनमा ब्याकस्लाइडिङ कन्डिसन भइसकेको छ भने तपाईँले राम्रो आवाजलाई सुन्नु होला। अथवा तपाईँको वरिपरि कोही ब्याकस्लाइड भइसकेको मान्छेहरू छ, सङ्गति आउने जाने मात्रै छ, तर पनि उसको जीवनमा तपाईँले केही पनि देख्नुहुन्न। न उसले वचन सुन्छ, न परमेश्वरको वचनमा रेस्पोन्स गर्छ, न आराधनामा रेस्पोन्स गर्छ, न चाहिँ वचन सुन्दै गर्दाखेरि ध्यान हुन्छ। अघि भर्खर वचन नै सुनेको बेलामा पनि अरूतिर मन भइराखेको अवस्थामा छ भने, तपाईँले यहाँभित्र भन्दा तपाईँलाई बाहिर कतिखेर छौँ भन्ने भइराखेको छ भने तपाईँको आत्मिक कन्डिसन चाहिँ ब्याकस्लाइड भएको कन्डिसन जस्तै हो। तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ भने पनि तपाईँको निम्ति पनि परमेश्वरले आशा राख्नु भएको छ। आमेन। मरेको लाजरसलाई भन्नुहोस् त, मरेको लाजरसलाई पनि जिउँदो पार्नुहुने येशू चाहिँ हाम्रो येशू हुनुहुन्छ, हाम्रो येशू हुनुहुन्छ। अब यो समयमा चाहिँ इजरायलीहरू एकदमै प्रभुबाट तर्केर गएको थिए र परमेश्वरमाथि विश्वास गर्न छोडिसकेका थिए। अनि यो समयमा चाहिँ अचम्म तरिकाले एलियाले एउटा च्यालेन्ज लियो, चुनौती लियो। अनि तपाईँ र म यदि यस्तो बेलामा तपाईँको अवस्थामा ब्याकस्लाइड अवस्थामा छ भने तपाईँ यस्तो व्यक्तिहरूसँग, यस्तो प्रभुको छोराछोरीहरूसँग सङ्गत गर्नुपर्ने हुन्छ, यस्तो प्रभुको छोराछोरीलाई तपाईँले भेट्नुपर्ने हुन्छ जसले चाहिँ नि प्रियहरू यो जिन्दगीलाई परमेश्वरको काम गर्नको लागि चाहिँ चुनौती मोल्नुको लागि रेडी हुन्छ। आमेन।
चुनौती मोलेर सेवा गर्ने व्यक्तिहरूले मात्रै तपाईँको त्यो ब्याकस्लाइड अवस्थाबाट चाहिँ परमेश्वर जागृत हुन सक्नुहुन्छ। यहाँनिर एउटा चुनौती मोल्ने व्यक्ति थियो। त्यो समयमा कस्तो खालको चुनौती मोल्यो भन्दै गर्दाखेरि सारा इजरायलीहरू चाहिँ बाल देवतातर्फ लागिसकेका थिए। सारा इजरायलीहरू चाहिँ परमेश्वरलाई त्यागिसकेका थिए। त्यो समयमा बाल देवता यो संसारतिर लागेको विश्वासीको अवस्था जस्तै भएको थियो त्यतिखेर त्यो बेलामा। अनि एलियाले चाहिँ एउटा चुनौती लियो। के चुनौती लियो भन्दै गर्दाखेरि चाहिँ जसको परमेश्वरले आगोबाट उत्तर दिनुहुन्छ त्यसको परमेश्वर नै साँचो परमेश्वर हुनुहुन्छ। आमेन आमेन आमेन। मसँग भन्नु जसको परमेश्वरले आगोद्वारा उत्तर दिनुहुन्छ त्यही परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ। आमेन। सुन्नुहोस् है, अब यहाँनिर अब यो आगोबाट परमेश्वरको उत्तर प्राप्त गर्नुको लागि के चाहिन्छ भन्ने कुरा सुन्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा। सबैभन्दा पहिलो कुरा, एलियाले त्यहाँनिर आगो झार्नको लागि कर्मेल डाँडामा लाँदै गर्दाखेरि एलियाले चाहिँ सबैभन्दा पहिलो कुरा एलियाले के गरेको छ 30 मा हेर्दै गर्दाखेरि तब एलियाले सबै मानिसहरूलाई भने यहाँ मका आओ, तिमीहरू सबै आए औ भत्काइदिएको परमप्रभुको वेदीलाई तिनले फेरि मर्मत गरे। सबैभन्दा पहिलो कुरा चाहिँ सुन्नुहोस् है, मतिर आऊ भनेको छ एलियाले। के भनेको छ भन्नुहोस् त, मतिर आऊ भन्नुको मतलब चाहिँ यस्तो किसिमको व्यक्तिहरूसँग आशा हुन्छ जसले मानिसहरूलाई आफू कहाँ केन्द्रित गर्न सफल हुन्छ। म कहाँ आऊ भन्दै गर्दाखेरि मान्छेहरू टुङ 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 आउनु सक्ने व्यक्ति चाहिँ ब्याकस्लाइड भएका मानिसहरूको लागि आशाको कुरा हो। आमेन आमेन। एलियासँग यस्तो किसिमको शक्ति रहेछ कि इजरायलीहरू ब्याकस्लाइड भइसकेको इजरायलीहरूलाई पनि म कहाँ आऊ भन्दाखेरि लुकुर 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 आउँदो रहेछ। अनि ब्याकस्लाइड भइसकेको इजरायलीहरू सबै म कहाँ आयो भन्दाखेरि एलियाले भन्दै गर्दाखेरि एलिया कहाँ आएको छ। अनि त्यस पछाडि उनीहरूलाई जब बोलायो उनीलाई छेउमा राखेर एलियाले के गरे, हेराएर एलियाले के गरे भन्दाखेरि चाहिँ भत्काइदिएको परमप्रभुको वेदीलाई निर्माण गरे भन्छ। के निर्माण गरे अरे? वेदीलाई निर्माण गरे। अब हाम्रो अहिलेको सन्दर्भमा पुरानो नियम मतलब वेदी भनेको चाहिँ एउटा यस्तो ढुङ्गामा यस्तो राखेर चाहिँ त्यहाँनिर बलिदान राखेर जलाउने काम गर्थे। अहिले तपाईँले पहिलाको कन्सेप्टमा तपाईँले हेर्नुहुन्छ वेदीलाई देख्नुहुन्छ। तर अहिले आत्मिक कन्सेप्टमा केलाई हामी वेदी भन्ने, अहिलेको आत्मिक कन्सेप्टमा केलाई वेदी भन्ने? वास्तवमा अहिले हामीले वेदी भनेको त्यो चिज हो जहाँनिर ह्युमेनिटी एन्ड डिभिनिटी चाहिँ मिक्स टुगेदर। जब एउटा के भन्छ ईश्वरीय कुरा र मानवताको चाहिँ मिलन हुने बिन्दुलाई चाहिँ वेदी भन्छ। हरेक ठाउँमा जब उनीहरूले वेदीमा बलिदान चढाउँथे त्यहाँनिर परमेश्वर प्रकट हुनुहुन्थ्यो। भन्नुको मतलब के हो भन्दै गर्दाखेरि चाहिँ वेदीलाई निर्माण गर्नु भनेको चाहिँ परमेश्वरसँगको सम्बन्धलाई निर्माण गर्नु भनेको। आमेन। त्यो चाहिँ एक्लै होइन, सामूहिक रूपमा भन्नेको। अब एलिया आफै त पहिल्यै प्रभुसँग सम्बन्धमा बसेकै थियो, प्रभुसँग सम्बन्धमा बस्ने व्यक्ति थिए। तर उसले चाहिँ आफ्नो मात्रै होइन तर परमप्रभुको भत्काइदिएको वेदी। आज धेरैपल्ट नि प्रियहरू हाम्रो जीवनमा वेदीहरू भत्किएको हुन्छ। वेदी भत्किनु भनेको सम्बन्धहरू भत्किनु हो, प्रभुसँगको सम्बन्धहरू भत्किएको हुन्छ। तपाईँलाई लाग्छ म क्रिस्चियन छु, तपाईँलाई लाग्छ म चर्च जान्छु, तपाईँलाई लाग्छ तपाईँले भेटिदिन्छु, तपाईँलाई लाग्छ म बेला बेला नाच्छु, तपाईँलाई लाग्छ बेला बेला म गीत गाउँछु। तर प्रियहरू भित्रभित्रै हाम्रो सम्बन्धहरू भत्किएको हुनसक्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, जबसम्म सम्बन्ध चाहिँ त्यो हो, जबसम्म तपाईँले परमेश्वरले राख्नु खोज्नु भएको सम्बन्ध चाहिँ नि उहाँले पनि तपाईँको हृदयको ढुकढुकीलाई बुझ्न सकोस् र तपाईँले पनि उहाँको हृदयको ढुकढुकीलाई बुझ्न सकोस्। आमेन आमेन। अघि पनि मैले प्रेमको विषयमा तपाईँलाई भने, अघि हामी गीत पनि मैले अलिकति गाएँ, क्रुसको फेदैमा तिमीसँग साटेको मायाको। एउटा भावनात्मक रूपमा भएर ओतप्रोत भएर गाएको गीत हो यो। तर पनि के हो भन्दाखेरि यहाँभित्र एउटा सत्यता छ। तपाईँको प्रभुसँगको सम्बन्ध चाहिँ जीवित हुनु पर्यो, प्रगाढ हुनु पर्यो, बलिदानी हुनु पर्यो। आमेन। वेदी त्यो हो जहाँनिर हामी के गर्छौँ, परमेश्वरको लागि बलिदान चढाउँछौँ। आमेन आमेन। तपाईँको बलिदानको मकसद, तपाईँको बलिदानलाई थाम्ने चिजलाई वेदी भन्छौँ हामी। तपाईँको बलिदानलाई थाम्ने चिजलाई वेदी भन्छौँ। सायद सम्बन्ध मात्र नभएर तपाईँले देखेको दर्शन, तपाईँको सेवकाई आफै पनि वेदी हुनसक्छ। अनि त्यति मात्र नभएर तपाईँको परिवारमा प्रभुसँग गर्ने एउटा प्रार्थनाको समयलाई पनि तपाईँले वेदीसँग तुलना गर्न सक्नुहुन्छ। यसरी तपाईँले व्यक्तिगत रूपमा र एउटा सामूहिक रूपमा वेदीको निर्माण गर्नु जरुरी हुन्छ। अनि यो सम्बन्धलाई हामीले केद्वारा निर्माण गर्न सक्छौँ भन्दाखेरि चाहिँ हुनसक्छ प्रार्थनाबाट, हुनसक्छ एन्करेजमेन्टबाट, उत्साहबाट पनि त्यो विधि निर्माण हुनसक्छ, हुनसक्छ शिक्षाबाट पनि हामी त्यो विधि निर्माण गर्न सक्छौँ, हुनसक्छ प्रचारबाट पनि हामीले त्यो वेदीलाई निर्माण गर्न सक्छौँ। सबैभन्दा पहिलो कुरा परमेश्वरसँगको सम्बन्धको सुरुवात जब हामी गर्न सुरु गर्छौँ, सम्बन्धको सुरुवात गर्ने, सम्बन्धलाई निर्माण गर्ने हरेक व्यक्तिसँग एउटा आशा हुन्छ जसले परमेश्वरको आगोलाई के गर्न सकोस्, प्राप्त गर्न सकोस्। आमेन आमेन
आमेन, हालेलुया। मलाई यस्तो लाग्दैछ तपाईलाई जागृत गराउनको लागि चाहिँ 2 सेसन होइन 2 महिना जति चाहिँ लाग्छ। 2 महिना लगातार प्रचार गर्नु पायो भने मात्र, किनभने लकडाउनले तपाईँले घरमा बस्नु मात्रै बुझ्नु भएछ कि क्या हो? साह्रै बाइबल खोलिएको जस्तो मलाई लागेको छैन। बिचरा बाइबल कचेरा भएर रुँदै बस्यो कि जस्तो लाग्दैछ मलाई तपाईँको आमेन देख्दै गर्दाखेरि। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा छ यहाँनिर। जब तपाईँ र मैले पहिलो नम्बरमा चाहिँ उसले वेदी बनाए, त्यो वेदी बनाउँदाखेरि पनि नि प्रियहरू आफै बनाएन, उनीहरूलाई भत्काइदिएको परम्पराको वेदी मर्मत गर्नुको लागि उनीहरूले सबैलाई इन्भल्भ गराए। त्यति मात्र नभएर इजरायलको नाउँको 12वटा कुलको नाउँ राखेको ढुङ्गालाई उसले त्यहाँनिर लगाए। भन्नुको मतलब चाहिँ हरेक कुललाई उसले रिप्रेजेन्ट गरे। भन्नुको मतलब जसरी तपाईँहरू मसँग भन्नु ल, म सायद त्यो ढुङ्गा हो जो मेरो मण्डलीको नाउँमा टिपेर यहाँ ल्याइएको छ। हरेक चर्चबाट तपाईँ आउनु भएको छ, कुनै छोडिनु भएको छ भने पारा बिक्री अब होइन, तर छोडिनु भएको छैन होला। इजरायलको 12वटा कुलको नाउँलाई जनाउनुको लागि, त्यहाँको प्रतिनिधित्व गर्नुको लागि चाहिँ 12वटै कुलको ढुङ्गा लिएर त्यहाँनिर राखेको हामी पाउँछौँ। वेदीको निर्माण गर्ने गर्दाखेरि चाहिँ नि भन्नुको मतलब सबैजनालाई परमेश्वरको सम्बन्धमा डोर्याउने भन्ने कुरासँग चाहिँ हामीले वेदी निर्माणको कुरा हामी गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा के भन्छ भन्दाखेरि चाहिँ नि दोस्रो नम्बरमा हामीलाई त्यस्तो किसिमको एउटा जागृति आउनुपर्छ भने चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि वेदी मात्रै होइन, त्यसरी त्यहाँ वेदीमा उसले के मिलायो भनेको छ, त्यहाँनिर दाउरा मिलाए भनेको छ। आमेन भन्नुहोस् न, दाउरा मिलाए भन्नुहोस् न, दाउरा मिलाए। दाउरा के हो भन्ने विषयमा आत्मिक रीतिले त्यतिखेरको समयमा त फिजिकल हुन्थ्यो, अहिले चाहिँ आत्मिक। किनभने पुरानो नियम चाहिँ फिजिकल हो, शारीरिक मान्छेहरूको लागि लेखिएको हो, नयाँ नियम चाहिँ आत्मिक मान्छेहरूको लागि लेखिएको हो। त्यही भएकोले पुरानो नियमको चाहिँ फिजिकल लडाइँ हुन्थ्यो, नयाँ नियममा चाहिँ आत्मिक लडाइँ हुन्छ। किनभने हामी अहिले आत्मिक भएका छौँ, हामी नयाँ गरी जन्मेका छौँ। आमेन, मसँग भन्नुहोस् न, पुरानो नियम शारीरिक मान्छेको लागि लेखियो, त्यसले गर्दा दाँतको बदला दाँत, आँखाको बदला आँखा, कानको बदला कान। तर नयाँ नियम चाहिँ एउटा गालामा हिर्कायो भने अर्को गाला। किनभने हामी शरीरलाई वास्ता गर्दैनौँ, हाम्रो लडन त आत्मिक हो। आमेन, आमेन। अब यहाँ आत्मिक रीतिले अघि मैले वेदीको आत्मिक अर्थ पछि बुझाउँदैछु भन्दाखेरि चाहिँ म दाउराको विषयमा केही कुरा बताउन चाहन्छु। त्यहाँनिर दाउरा मिलाए भनेको सुन्नुहोस् है, दाउरा मिलाए भने दाउरा भनेको के हो भन्दाखेरि दाउरा यस्तो चिज हो जसले आगोलाई सबैभन्दा पहिला के गर्छ, क्याच गर्छ। आगोलाई सबैभन्दा पहिला पक्रिने चिज के हो भन्नुहोस् त, दाउरा हो। अनि समूहमा, मण्डलीमा, सेमिनारमा त्यो व्यक्तिहरू हुन् जो व्यक्तिले सबैभन्दा पहिला परमेश्वरको आगोलाई पक्रिन्छ, अथवा they are the people who are very sensitive to the Holy Spirit. पवित्र आत्मामा सेन्सिटिभ हुने हरेक व्यक्ति चाहिँ बलिदान जलाउने दाउराहरू हुन्। आमेन। जसलाई चाहिँ वेदीमाथि मिलाएर राख्नुपर्ने हुन्छ। हालेलुया। सुन्नुहोस् है, तपाईँ मण्डलीमा नि जागृति आउनुको लागि सबैभन्दा पहिलो कन्ट्याक्ट पर्सन चाहिन्छ। त्यो कन्ट्याक्ट पर्सन तिनीहरू हो जोहरू चाहिँ यति साह्रो सेन्सिटिभ हुन्छ पवित्र आत्मामा, जसले चाहिँ पवित्र आत्माको उपस्थितिलाई थाहा गर्न सक्छ, सेन्स गर्न सक्छ, उहाँको स्पर्शलाई सेन्स गर्न सक्छ, उहाँको भरपुरीमा उसले आफूलाई ल्याउन सक्छ र उहाँको उपस्थितिमा आफूलाई मग्नतामा लान सक्छ। त्यो व्यक्तिहरू चाहिँ यस्तो क्याटलिस्ट हो, यस्तो किसिमको क्याटलिस्ट जसको कारणबाट, जसको जीवनबाट अरूतिर आगो सल्किँदै जान्छ। आमेन, आमेन। वेदीमा भन्नुहोस् न, आगो जल्नको लागि दाउरा चाहिन्छ, चाहिन्छ, चाहिन्छै चाहिन्छ, चाहिन्छै चाहिन्छ। आमेन। तपाईँले हेर्नु, जहाँ पनि परमेश्वरले दाउरा राख्नु भएको छ, कहीँ पनि परमेश्वरले बलिदान गर्ने बेलामा दाउराको अभाव भएर बलिदान रोकियो भनेको छैन। त्यसले गर्दा यो मण्डलीमा यहाँ भेला भएको व्यक्तिमा पनि तपाईँहरू र परमेश्वरले तपाईँहरू मध्येमा कोही न कोही यहाँ दाउरा लिएर आउनु भएको छ, जहाँबाट आज परमेश्वरको आगो सल्किनेवाला छ। आमेन, आमेन। त्यो अलिक जोडले आमेन भन्ने चाहिँ दाउराहरू हुन्, अरू चाहिँ ढुङ्गाहरू हुन्। सुन्नुहोस्, अघि मैले ढुङ्गाको कुरा गर्दै थिएँ, चर्चबाट पठाएको ढुङ्गाहरू भने तपाईँ हुनुहुन्छ। कतिजना तपाईँ जस्तो ढुङ्गाहरू होइन, तपाईँ के पनि हुनुहुन्छ, दाउराहरू हुनुहुन्छ। आमेन, आमेन। सुन्नुहोस् है,
उनीहरूको राम्ररी व्यवस्थापन हुनु जरुरी छ। त्यो खालको मान्छे दाउरा मिलायो भने चाहिँ त्यस्तो मान्छेहरूलाई राम्ररी व्यवस्थापन गर्नु जरुरी छ। किन भन्दै गर्दाखेरि चाहिँ त्यस्तो किसिमको छिटो पवित्र आत्माको आगो सल्काउने, जे कुनै आगो छिटो सल्किने चाहिँ कोही बेला झुटो आगोले पनि सल्काइहाल्छ उनीहरूलाई, कोही बेला साँचो आगोले पनि सल्काउँछ। दाउरालाई चाहिँ नि संसारको आगोले पनि सल्काउँछ, माथिको आगोले पनि सल्काउँछ। त्यसले गर्दा त्यस्तो दाउरा किसिमको मान्छेहरूलाई व्यवस्थापन गर्नु भनेको चाहिँ नि कोही कोही बेला चाहिँ तिनीहरू छिटो कुदिहाल्नु खोज्छ, पक्रिनुपर्ने हुन्छ। म्याक्सिमम व्यवस्थापन गर्नु भनेको तिनीहरू आमामा एकजना के भन्छ कोही कोही बेला यस्तो मान्छे उफरमाउलो हुन्छ, सुन्नु चाहिँ ओभर उफरमाउलो भइगएर चाहिँ के पनि हुनुपर्छ भने रोक्नु पनि पर्ने हुन्छ। ओहो यो त दुष्ट आत्मा पो हो कि क्या हो, जस्तो देखिने गरी उफरमाउलो पनि हुन्छ। त्यसले गर्दा उनीहरूलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। भन्नुहोस् न, उनीहरूलाई चाहिँ मिलाउनु पर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। धुरीमा सर्क्यो भने घर डढाउँछ नि त। आमेन। दाउरालाई मिलाएर राख्नुपर्छ। उनीहरूलाई चाहिँ एकदम धेरै परमेश्वरको वचनद्वारा उनीहरूलाई मिलाउनुपर्छ। यहाँ यति बेलासम्म जानुपर्छ, यतिसम्म जानु हुँदैन, यति चाहिँ एक्सेस हो भनेर जानुपर्छ। कतिजना यस्तो किसिमको दाउराहरू हुन्छ, आमामा पवित्र आत्मा आएपछि एकदमै उफ्रेर दाजुभाइहरू दिदीबहिनीतिर, दिदीबहिनी दाजुभाइतिर उफ्रिँदै गरेको जाँदै गरेको हुन्छ। एकजना व्यक्ति चाहिँ नि पुरा पवित्र आत्मा भनेर उफ्रिन थालेपछि जहिले पनि दिदीबहिनी भएको चाहिँ जाने अरे। अनि पास्टरको पनि ट्याप्पै पक्रेर यहीँ बस, पवित्र आत्मा यहाँ पनि छ, त्यहाँ मात्रै छैन भनेर भन्नुको मतलब नै कोही कोही चाहिँ त्यो दाउरा खालको मान्छेहरू चाहिँ उत्साहित हुँदा हुँदा कोही बेला ओभर एक्साइटेड पनि भइहाल्छ। त्यसले गर्दा उनीहरूलाई मिलाउनु पर्ने हुन्छ। आमेन आमेन। कोही यस्तो खालको मान्छे हुन्छ घिसाउँदा पनि घिसे हुने खालको हुन्छ, कोही चाहिँ अगुवालाई जितेर टाढोमा पुगिजाने खालको हुन्छ, च्यापे एकछिन पर्खी भएर लड्छौ भन्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा दाउरालाई चाहिँ मिलाएन भने पारा बिग्रिन्छ। आमेन हालेलुया। उसले छिटो पवित्र आत्माको उसलाई सेन्स पनि गर्छ। ऊ छिटो अलिकति कोही कोही बेला चाहिँ ओभर एक्टिङतिर पनि जाइहाल्छ उनीहरू। कोही कोही बेला भएको भन्दा बेसी हु गर्नेहरू हुन्छ। एकजना बहिनी, एकजना दिदी हो कि बहिनी हुनुहुन्थ्यो अरे, उता कता अब ठाउँको नाम त म भन्दिनँ हगि। उहाँले चाहिँ अन्य भाषा बोल्ने अरे क्या। अनि अन्य भाषा बोल्यो कि उसको अन्य भाषा चाहिँ फेलेलेले मेलेलेले चेलेलेले भन्दै कुदिहिँड्ने अरे क्या। फेलेलेले मेलेलेले चेलेले भन्दै कुदिहिँड्ने अरे। त्यहाँदेखि एकजना दिदीले चाहिँ मार गाली गरेर राख्नु पऱ्यो। कोही कोही बेला यस्तो हुन्छ हो कि जे पाइन्छ अगमबानी पनि गरिदिइहाल्ने, आँखा चिम्लो गरेर ड्याङ ठोक्छ। यस्तो त्यो आगो यस्तो जताततै बल्ने खालको पनि हुन्छ। तेरो लागि परमेश्वरले स्वर्ग रोकिदियो भन्ने खालको अगमबानी गरेर निस्किन्छ त्यहाँनिर। एकपल्ट के भएछ भन्दाखेरि चाहिँ त्यो अर्को आगो पनि त्यस्तोले चाहिँ त्यस्तो आगो त्यो दाउराहरूलाई चाहिँ नि मिलाएन भने चाहिँ अर्को किसिमको आगोले पक्रिहाल्छ। अब एकजना त अगमबानी पुरा पवित्र आत्माले चलायो भने सब छक्कै परेछ। अन्तिममा त के भनेछ भन्दाखेरि उसको श्रीमानको नाम चाहिँ जेम्स रहेछ। बिचरा जेम्स मान्छे, उसलाई चाहिँ जेम्स पनि भन्नु नजान्दो रहेछ, जेमेस भन्दो रहेछ। अनि त्यहाँदेखि उसले जेमेस यहाँ आएर मलाई ढोक म इसु हो भन्न थाल्यो अरे। सुन्नु चाहिँ दाउरा चाहिँ छिटो आगोले पक्रिन्छ कि कोही बेला डुप्लिकेट आगोले पनि पक्रिहाल्नु सक्छ। सही ठाउँमा मिलाएर ठिक्क परमेश्वरको आगो झर्ने ठाउँमा उनीहरूलाई राख्नुपर्ने हुन्छ। आमेन। त्यसले गर्दा दाउरा उनीहरू चाहिँ यस्तो चिज हो जसबाट आगो पनि आउँछ, आगो आउँछ, स्वर्गीय आगो पनि आउँछ। कोही कोही बेला चाहिँ त्यस्तो व्यक्तिलाई गलत आगोले पनि पक्रिनु सक्छ। त्यसले गर्दा मिलाउनु पर्ने, उनीहरूसँग होसियार हुनुपर्ने, सेन्सिटिभ हुनुपर्ने पनि त्यो दाउरा वर्गको मान्छेहरूसँग चाहिँ हामी होसियार हुनुपर्छ। अनि तपाईँ पनि कतिजना दाउरा वर्गको हुनु सक्नुहुन्छ भने तपाईँले टेन्सन नलिनुहोस्, किनभने हामी देखिहाल्छौँ यो चाहिँ पवित्र आत्माबाट हो कि अर्को एउटा आत्माको हो भनेर। आमेन। चाल पाउँछौँ यो कहाँको आगो हो भनेर छुटाउनु सक्छ। कतिजना यस्तो पवित्र आत्माको काम हुँदै गर्दाखेरि, कतिजना डेलिभरेन्स हुँदै गर्दाखेरि चाहिँ त्यो पवित्र आत्मा भनेर सम्झिन्छौँ, तर त्यहाँभित्र भएको मेनिफेस्ट गरिरहेको हुन्छ दुष्टले। त्यो चाहिँ लुकेर बसेको दुम्सी चाहिँ नि त्यो धुवा लाग्दाखेरि बाहिर निस्केको जस्तो तरिकाले परमेश्वरको उपस्थितिमा दुष्टले पनि कोही बेला मेनिफेस्ट गरेको हुन्छ। त्यतिखेर हामीले एकदम सेन्सिटिभ भएर हेर्नुपर्ने हुन्छ। अनि यस्तो किसिमको यो दाउरा वर्गको मान्छेले चाहिँ कोही कोही बेला कहाँबाट के सुक्काइ पनि हाल्छ। त्यसले गर्दाखेरि सही तरिकाले उनलाई मिलाइराख्नुपर्छ। त्यो व्यक्तिहरू मण्डलीमा आगो ल्याउने त हो, कोही बेला झुटो, कोही बेला सही आगो पनि ल्याउने भएकोले गर्दा यस्ता किसिमको मानिसहरूसँग धेरैपल्ट हामी होसियार पनि हुनुपर्छ। अनि तपाईँले विचार गर्नुहोस् त, आफेरीमा त्यहाँनिर एलियाले झार्नु आँटेको आगो त स्वर्गबाट थियो, आउने आगो त स्वर्गबाट आउनुपर्ने आगो, त्यो माथिबाट आउने आगोलाई के को दाउरा? तपाईँले विचार गर्नुहोस् त। सबै बलिदानहरू सबै एकैतालमा नष्ट पारिहाल्यो एकैतालमा, र पनि दाउरा चाहियो। किनभने परमेश्वरले जहिले पनि माध्यमद्वारा काम गर्नुहुन्छ। आमेन आमेन। परमेश्वरले भन्नुहोस् न माध्यमद्वारा
काम गर्नुहुन्छ। त्यसैले मेरो जीवनमा पनि उहाँले काम गर्नुहुनेछ। उहाँले काम गर्नुहुनेछ। म यो सेमिनारको माध्यम हो। मबाट छिमेकीमा आगो सल्किनेवाला छ। हालेलुया। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दै गर्दाखेरि त्यहाँनिर एलियाले फेरि अर्को के गरेको छ भन्दाखेरि चाहिँ अर्को परिवर्तनको लागि, सुन्नुहोस् है, जागृतिको लागि, सारा इजरायलीको जागृतिको लागि उनले दाउरा मात्रै मिलाएन। दाउरा त मिलायो, त्यहाँनिर साँडे चाहिन्छ। भन्नुहोस् न, साँडे चाहिन्छ। साँडे। परमेश्वरले चाहिँ हामी चाहिँ आगोको लागि प्रभु सेन्ड फायर फायर भन्दै गरेको हुन्छ। आगो झार्नुहोस्, आगो झार्नुहोस् भन्दै प्रार्थना गर्ने। साँडे चाहिँ ल्याउँदैन। साँडे चाहिँ गोठमै हुन्छ। फेरि प्रभुले भन्छ साँडेले भन्नुहुन्छ, हामी के भन्छौँ? आगो भन्छौँ यहाँबाट। फेरि प्रभुले साँडे, यो दुईतिर एउटा ऊ भइरहेको छ, पुरा के हुन्छ? व्रत भन्छ। परमेश्वरले साँडे कि साँडे, हामी के भन्छौँ? आगो। के फायर फायर भन्यो, केही फायर हुँदैन। किन भन्दाखेरि साँडे चाहिँ कहाँ छ भन्नुहोस् त? गोठमा छ। साँडे गोठमा राखेर आगो नखोजौँ त साथी, भन्नु त छेउको साथीलाई। साँडे गोठमा राखेर आगो नखोजौँ ल भन्नुहोस्। साँडे गोठमा राखेर आगो नखोजौँ ल भन्नुहोस् न। सुन्नुहोस्, यो साँडे चाहिँ महत्त्वपूर्ण कुरा हो। साँडेको विषयमा तपाईँले राम्रो स्टडी गर्नु सक्नुभयो भने साँडेले के गर्नु सक्छ? तपाईँले त पहिला त हान्नु पनि सक्छ। के गर्नु सक्छ अरे? हान्नु पनि सक्छ। यो हान्नु सक्ने क्यापेसिटी भएको, सिङ भएकोलाई साँडे, हान्नु सक्ने क्यापेसिटी भएकोलाई साँडे भन्छ। जसलाई हामी के गर्न सक्छौँ? जसलाई पनि लडाउन सक्छ। साँडेले हानेर जसलाई पनि लडाउन सक्छ। तर जोत्यो भने फाइदा पनि ल्याउन सक्छ। भन्नुको मतलब चाहिँ अर्को शब्दमा भन्यो भने यो साँडे चाहिँ म केसँग तुलना गर्न सक्छु भन्दाखेरि चाहिँ हाम्रो शरीरसँग तुलना गर्न सक्छु। अनि प्रभुले पुरानो नियममा चाहिँ प्रभुले के गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ सुन्नुहोस् है, शरीर र शारीरिक फाइदाहरू चाहिँ साँडेहरू हुन्। अनि यहाँनिर रोमी 12को 1 र 2मा हेऱ्यो भने चाहिँ के देख्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ म परमेश्वरको अनुग्रहद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु कि तिमीहरूको के भन्छ आफ्नो आफ्नो शरीरलाई जिउँदो बलिदान गरिदिइहाल र तिमीहरूको मनको परिवर्तनले तिमीहरू नयाँ हो। भन्नुको मतलब चाहिँ प्रियहरू, आफ्नो आफ्नो शरीर भनेको शरीरको अभिलाषाहरू, अनि शरीरको मात्रै फाइदा देख्ने तत्त्वहरूलाई चाहिँ हामीले बलिदान गर्नु सिक्यो भने मात्रै परमेश्वरले तपाईँ र मेरो वेदीमा आगो पठाउनुहुन्छ। आमेन, आमेन। जसले भन्नुहोस् त शरीरलाई जिउँदै राख्न चाहन्छ उसले आगोको विषयमा सपना देख्नु छोड्नुपर्छ। आज मण्डलीमा साँडे सकिएकोले गर्दा, साँडे गोठबाट ननिस्केकोले गर्दा आगोको कम्ती भइराखेको छ। हाम्रो जीवनमा साँडे बलिदान गर्ने आँट भएका जवानहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। सुन्नुहोस्, यो साँडे भनेको चाहिँ नि तपाईँले विचार गर्नु, एकदमै साँडे नभए भन्छ नि मान्छे, आमाले साँडे नभए भन्छ नि। भन्नुको मतलब हाम्रो शरीरबाट निस्किने घमण्ड भयो, शरीरबाट निस्किने अभिलाषाहरू भयो, शरीरबाट निस्किने विभिन्न किसिमको नराम्रो कुराहरू छ, ती सबै कुरालाई हामीले वेदीमा राखिदिनु पर्ने हुन्छ। किनभने परमेश्वरको आगोले त्यसलाई नष्ट पार्न चाहन्छ। अनि तपाईँले हेर्नु भने, तपाईँले हेर्नुभयो भने, तपाईँले बाइबलमा तपाईँले जब हेर्नुहुन्छ नि, त्यहाँनिर के भन्छ? ती दिनमा म मेरो आत्मा सबैको शरीरमाथि खनाइदिनेछु भनेको छ। योएल 2:28मा के भनेको छ अरे? सबैको शरीरमाथि खनाइदिनेछु। आत्मामा पवित्र आत्मा खनाउँछु भनेको छैन, शरीरमा। किनभनेदेखि चाहिँ नि प्रियहरू, त्यो आगो चाहिँ केलाई चाहिएको छ भन्नुहोस् त? केलाई चाहिएको छ? शरीरलाई चाहिएको छ। शरीरको अभिलाषालाई नष्ट पार्नको लागि पवित्र आत्माको आगो चाहिएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो जीवनमा पवित्र आत्माको आगो झर्नु जरुरी छ, जसले तपाईँ र मेरो जीवनको सबै अभिलाषाहरूलाई परमेश्वरले नष्ट पार्नुहुन्छ। आमेन। र त्यसलाई साँडेलाई काट्नु जरुरी छ। भन्नु मतलब हाम्रो शरीरलाई बस्प पार्नु जरुरी छ, हाम्रो शरीरलाई तालिम लाउनु जरुरी छ। अनि पावलले यसरी भन्छ, म मेरो शरीरलाई कुट्दछु, म मेरो शरीरलाई बसमा ल्याउँछु, नत्र भने त म अरू सबैलाई सिकाइसकेर म आफै चाहिँ के हुनेछु? असफल हुनेछु, म आफै चाहिँ त्यसबाट चुक्नेछु भनेर भनेको छ। त्यसले गर्दा हरेक अगुवाले, हरेक विश्वासीले, हरेक प्रचारकले आफ्नो शरीरलाई के गर्नुपर्ने हुन्छ? तालिम दिनुपर्ने हुन्छ। यो शरीरले विभिन्न किसिम, यो बाइबलले यसरी भन्छ, यो शरीरले आत्माको विरुद्धमा लालसा गर्छ। आत्माले चाहिँ के को विरुद्धमा लालसा गर्छ अरे? शरीरको विरुद्धमा लालसा गर्छ। तपाईँको शरीरले तपाईँलाई परमेश्वरको वचन सुन्नु दिँदैन। अहिले तपाईँलाई परमेश्वरको वचन सुन्नु मन लागिराखेको छैन भने त्यो तपाईँ शरीरमा हुनुहुन्छ, आत्मामा होइन।
आत्मामा हुने हरेक व्यक्तिलाई परमेश्वरको वचन सुन्नु मनपर्छ। आमेन। तपाईँलाई आराधना गरिराख्नु मन परेको छैन भने आत्मामा हुनु, तपाईँ शरीरमा हुनु, जसको कारणले गर्दा शरीरले तपाईँलाई घेरेको कारणले गर्दा जन्जिरभित्र परेकोले तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन। तपाईँलाई विभिन्न किसिमको नराम्रो कुराहरू यहाँ हुँदा पनि तपाईँ विभिन्न ठाउँमा तपाईँ घुम्नु जाने अवस्थामा तपाईँ पुग्नुहुन्छ, किनभने तपाईँ आत्मामा होइन केमा हुनुहुनेछ? शरीरमा हुनुहुनेछ। यो शरीरको कुराहरूलाई चाहिँ नि प्रियहरू हाम्रो आफ्नो स्वेच्छाले बलिदान जबसम्म हामी ल्याउन सक्दैनौँ तबसम्म हामी पवित्र आत्माको आगोलाई हाम्रो जीवनमा देख्न सक्दैनौँ। जबसम्म पवित्र आत्माको आगो हामी जीवनमा देख्न सक्दैनौँ तबसम्म प्रियहरू हाम्रो ब्याकस्लाइडिङ कन्डिसनबाट हामी फर्किन सक्दैनौँ। हाम्रो विश्वास, मरेको विश्वासहरू पुनर्जागृत हुन सक्दैन, मरेको आशाहरू पुनर्जागृत हुन सक्दैन, तपाईँ र मेरो मरेको सम्बन्धहरू पुनर्स्थापना हुन सक्दैन। यसले गर्दाखेरि चाहिँ प्रियहरू तपाईँ र मेरो जीवनमा बलिदानको खाँचो छ। अनि बाइबलमा यो बलिदान हुँदै गर्दाखेरि तपाईँ जति बेसी तपाईँ र मैले बलिदानी जीवन जिउनु सुरु गर्छौँ अनि यो भनेको कुरा हाम्रो जीवनमा पुरा हुन्छ। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब जिउने होइन, ख्रिस्ट ममा जिउनु हुनेछ। आमेन, आमेन। जब शरीर बलिदान हुन्छ नि प्रियहरू, इभन यो शरीरबाट पनि परमेश्वरको फ्रेग्रेन्सहरू निस्किन्छ, यो शरीरबाट पनि परमेश्वरको आशिषको कुराहरू निस्किन्छ। जब यो शरीर पुरा बलिदान हुन्छ तपाईँको शरीरलाई छुँदा मान्छे निको हुनेछ। आमेन। शरीरले मात्रै होइन, तपाईँको छायाबाट पनि मान्छे निको हुनेछ। आमेन। छायाबाट मात्रै होइन, तपाईँको कपडाबाट पनि मान्छे निको हुनेछ, किनभने तपाईँको शरीर पूर्ण रूपमा बलिदान भएको कारणले गर्दा तपाईँको आत्माबाट निस्केको जीवनले तपाईँको शरीर हुँदै तपाईँको कपडादेखि लिएर छायासम्मलाई आशिषित पारिसकेको हुन्छ, किनभने त्यो भित्रको मनुष्यता बाहिर निस्केपछि त्यो कुरा हुनसक्छ। आमेन, हालेलुया। मलाई यस्तो लाग्दैछ कतिजनाको टाउको माथि माथि जाँदैछ, माथि माथि जाँदैछ, के भन्दैछ होला भनेर सोच्दै हुनुहुन्छ होला। बुझे पनि सुन्नुहोस्, नबुझे पनि सुन्नुहोस्, एक दिन बुझ्नुहुनेछ। आमेन, आमेन, आमेन। तपाईँले भोलि पर्सि बुझ्नुहुनेछ। पहिला मेरो बुवा बाहिर विदेशबाट आउनु हुँदाखेरि चाहिँ एउटा घडी ल्याइदिनु भएको थियो मलाई। अनि घडी ल्याइदिनु भएको बेलामा चाहिँ मैले सानो भाइ छ अहिले बाहिर विदेशमै छ, त्यो पनि मामाको छोरा। अनि उसले चाहिँ एउटा घडी चाहिँ मेरो हतार खोसेर लगायो। उसलाई बजेको गरेको केही थाहा छैन, सानै थियो। अनि तिम्रो घडीमा कति बज्यो भनेर सोध्यो। उसले भन्छ अहिले भरे बज्छ भन्दै हिँड्यो। उसले चाहिँ सोचेछ बज्नु भनेको चाहिँ टिङ टिङ ड्याङ ड्याङ बज्नु, उसले बज्नु सोचेछ। तिम्रो घडीमा कति बज्यो? अहिले भरे बज्छ भन्दै हिँडिरहेको थियो। मैले तपाईँलाई भन्नु खोजेको चाहिँ अहिले बुझ्नु भएन भने भोलि पर्सि बुझ्नु हुनेछ। आमेन। सुन्नुहोस् है, तर तपाईँले सुन्नुहोस्। अहिले कतिजना तपाईँलाई गाह्रो भइरहेको छ, मलाई थाहा छ। म स्पिरिटबाट त्यो महसुस गरेँ, तपाईँलाई भित्र बस्नु गाह्रो भइरहेको छ, सुन्नै तपाईँलाई कतिपल्ट गाह्रो भइरहेको छ। म यो विश्वास गर्छु तपाईँ सुन्नु सक्ने भएर, बुझ्नु सक्ने भएर जानुहुनेछ। कतिजना व्यक्तिहरू सुन्नुहोस् है, यहाँनिर कतिजना व्यक्तिहरू आत्मिक रूपमा तपाईँ लङ्गडो अवस्थामा तपाईँ हुनुहुन्छ। आत्मिक रूपमा तपाईँको आँखा बन्द भएको छ, परमेश्वरले खोल्न लाग्नु भएको छ। तपाईँको आत्मिक लङ्गडोपनलाई अब मान्छेले बोकेर ल्याएको होला, 3-4जना मान्छेले बोकेर ल्याएको मान्छे होला, तपाईँ हिँडेर फर्किनु हुनेछ। आमेन। कतिजना आत्मिक रूपमा बोकेर ल्याएको हुन्छ, हिँड्न मजाको आउँछ त धरान भनेर ल्याएको छ भनेदेखि तपाईँलाई अब तपाईँ आफै हिँडेर जानुहुनेछ। आमेन, हालेलुया। बोकेर ल्याएको थुप्रो मान्छे हुन्छ जब यीशु ख्रीष्टमा। त्यस्तो मान्छेलाई चाहिँ कोही बेला दुईपल्ट छुनुपर्ने हुन्छ, एकैपल्टको छुवाइले हुँदैन, दुईपल्ट छुनु पनि पर्ने हुन्छ। तर म तपाईँलाई यो विश्वास गर्छु तपाईँको जीवन एउटा शक्तिशाली कुराहरू परमेश्वरले ल्याउनु हुनेछ। अनि अर्को नम्बरमा के छ, त्यतिखेर बलिदान मात्रै भएन, सम्पूर्ण कुरालाई चोख्याउने पानी पनि त्यहाँनिर चाहिन्छ। यहाँनिर यसरी तपाईँले देख्नुहुन्छ, त्यहाँनिर तपाईँले के देख्नुहुन्छ अथवा हामी के देख्छौँ भन्दै गर्दाखेरि त्यस पछाडि चाहिँ त्यो वेदीमा चाहिँ साँडे काटेर राखिसकेपछि चाहिँ उहाँले पानी गाग्री पानी खनाउन लगाए। किन भन्दै गर्दाखेरि चाहिँ त्यहाँको के गर्नुको लागि भन्नुहोस् त, बलिदानलाई पनि चोख्याउनुको लागि, त्यस पछाडि त्यहाँको दाउरालाई पनि चोख्याउनुको लागि, त्यस पछाडि त्यो ढुङ्गालाई पनि, सबै कुरालाई शुद्ध पार्नुको लागि पानी चाहियो। सुन्नुहोस् है प्रियहरू, अनि सबै कुरालाई चोख्याउने पानी चाहिन्छ। तपाईँले 33देखि 35 मध्ये देख्नुहुन्छ पानी खनाएको कुरा देख्नुहुन्छ। त्यो पानी के हो भनेर तपाईँले, आत्मिक पानी के हो भनेर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यूहन्ना 15:3 तपाईँले हेर्नुभयो भने मैले बोलेको वचन सुनेर तिमीहरू अघिबाट शुद्ध भइसकेका छौ। अनि यूहन्ना 17:7 पढ्नुभयो भने सत्यले यिनीहरूलाई शुद्ध पार्नुहोस् अनि तपाईँको वचन सत्य हो भनेर तपाईँले देख्नुहुन्छ। एफएसी 5:28 तपाईँले 26 तपाईँले हेर्नुभयो भने ताकि चाहिँ वचनद्वारा पानीले धोएर उसलाई चाहिँ शुद्ध पार्न सकोस् भनेको छ। परमेश्वरको वचन आफै चाहिँ शुद्ध पार्ने पानी हो। आमेन, आमेन। सुन्नुहोस् है, परमेश्वरको सुन्नुहोस्, तपाईँ र मेरो सम्बन्ध अथवा वेदी चाहिँ त्यो सम्बन्ध पनि के भन्छ पानीले धोइनुपर्छ। तपाईँ र मेरो सम्बन्धहरूमा पवित्रता आउनुपर्छ। मसँग भन्नुहोस् त, मेरो सम्बन्धमा
पवित्रता आउनुपर्छ। मानिसहरूमा पवित्रता आउनुपर्छ। हामीले चढाएको बलिदानमा पवित्रता आउनुपर्छ। त्यो चाहिँ वचनले मात्रै ल्याउन सक्छ। किनभने परमेश्वरको वचनले हाम्रो उद्देश्यलाई, हाम्रो नियतलाई धुँदछ। किनभने परमेश्वरले हामीले कति धेरै प्रार्थना गर्यौँ होइन, कसरी प्रार्थना गर्यौँ भन्ने कुरालाई हेर्नुहुन्छ। किनभने परमेश्वरले हामीले कति धेरै दियौँ होइन, कसरी दियौँ हेर्नुहुन्छ। आमेन। तर दुःखलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि आज कुनै पनि कुरा केही बनाउनु पर्यो भने इभन विश्वासी हामीलाई पनि 50,000 दिनेको चाहिँ यस्तोमा लेखिने छ भनेपछि पनि हामी दिन्छौँ। अगाडि नाम राख्नुको लागि यसो हेऱ्यो कति दिएको छ, कति सबैभन्दा अगाडि नाम लेखाउनुको लागि सबभन्दा बेसी दिने चलन हामीले चलाएर आएको छौँ, जुन चाहिँ राइट उद्देश्य होइन। तपाईँको बलिदान त बलिदानै हो, तर नचोखिएको बलिदान हो। त्यो पानीले नचोखिएको बलिदान हो। बाइबलले यसरी भन्छ, तिमीले दिएको चाहिँ दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्। आमेन। एकपल्ट दिएर चाहिँ 1000 वर्षसम्म गीत गाउनु हुँदैन। आमेन। प्रार्थना गर्नुहोस्, तपाईँले 40 दिनको प्रार्थना गर्नुहोस्, 60 दिनको प्रार्थना गर्नुहोस्, 150 दिनको प्रार्थना केही छैन, 1 वर्ष गर्नुहोस्, तर त्यसलाई फेरि प्रचारको माध्यम बनाउँदै हिँड्नुभयो भने चाहिँ तपाईँको इभन त्यसलाई पनि तपाईँको त्यो बलिदानलाई पनि चोख्याउने पानी चाहिएको छ। आमेन। धेरैजना व्यक्तिले बलिदान पनि चढाउँछ, दाउरा पनि राख्छ, बेदी बनाउँछ, कहिले माथिबाट आगो खस्दैन। किन भनेदेखि चाहिँ त्यसलाई चोख्याउने पानी खनाउनै जान्दैन। तपाईँ र मेरो जिन्दगीको उद्देश्य चाहिँ वचन मुताबिक हुनु पर्यो। तपाईँ र मेरो सेवा चाहिँ वचन मुताबिक हुनु पर्यो। तपाईँ र मैले गर्दै गरेको हरेक सम्बन्धहरू, व्यवसाय सबै थोक नै परमेश्वरको वचन मुताबिक हुनु पर्यो। जहाँ परमेश्वरको वचन मुताबिक छ त्यहाँनिर चाहिँ परमेश्वरले स्वीकार गरेको स्वरूपमा चाहिँ परमेश्वरले आफ्नो आगो खनाउनु हुनेछ। आमेन। धेरैपल्ट हामीले हाम्रो मण्डलीहरूमा चाहिँ आगोको आशा गरिराखेका हुन्छौँ, हाम्रो सेवकाईमा आगोको आशा गरिराखेका हुन्छौँ, तर धेरैपल्ट हाम्रो मण्डली र सेवकाईहरूलाई चाहिँ हामीले परमेश्वरको वचन मुताबिक हामीले लान चाहँदैनौँ। त्यहाँनिर पानी खनाउन चाहँदैनौँ। पानी खनाउनु भनेको वचन बोल्नु मात्रै होइन, वचन मुताबिक त्यसलाई सही ठाउँमा राख्नु पनि हो। अनि त्यो चाहिँ के वचन मुताबिक क्लियर ट्रान्सपरेन्ट हुनु पनि हो। किनभने सुन्नुहोस्, त्यहाँनिर पानी खनाउनु, त्यो समयमा पानी खनाउनुको मेन उद्देश्य चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ ताकि चाहिँ त्यहाँ भित्रै आगो लुकाएको रहेछ भनेर मान्छेले नभनोस् भनेर 3 पल्ट 4 पल्ट पानी भरेर बेदीबाट भरेर पनि बाहिर गयो। त्यसो भने चाहिँ के हो, त्यहाँ आगो छैन। यसको मतलब त्यहाँ आगो छैन, संसारिक आगो चाहिँ ओहो यसले त माथिबाट आगो भरे जस्तो गर्यो, मुनि आगो लुकाएको थियो नभनोस् भनेर उसले चाहिँ पानी खनाउनु लगायो। पानी खनाएको परमेश्वरको शक्ति चाहिँ जब हरेक कुरा ट्रान्सपरेन्ट हुन सुरु गर्छ तब परमेश्वरले आफ्नो आगो खनाउनुहुन्छ। आमेन। अन्धाधुन्दामा लुक्की छुपी गडाम गुडुम के भएको छ त्यस्तो कुरामा परमेश्वरले कहिले पनि आगो खनाउनुहुन्न। त्यो भएको कारणले गर्दा तपाईँ र मेरो सेवकाई, तपाईँ र मेरो जीवन जब जति बेसी ट्रान्सपरेन्ट हुँदै गयो त्यति बेसी हामी आगोको एक्सपेक्ट गर्न सक्छौँ। आमेन। आमेन। तपाईँ र मेरो जिन्दगी सबैको अगाडि खुल्ला पत्र जसरी हुन सुरु गर्छ नि, त्यसरी नै हामीले परमेश्वरको आगोलाई स्वर्गबाट एट्र्याक्ट गर्दै गरेको हुन्छौँ। परमेश्वरको आगोलाई हामी आकर्षण गर्दै गरेको हुन्छौँ। नत्र भने चाहिँ अर्कै खालको आगो। सुन्नु एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नि, यदि तपाईँ फुल हो भने त्यहाँ के घुम्छ भन्नुहोस् त, माउरी भमरा घुम्छ। तर त्यहाँ झिँगाहरू हरियो झिँगा घुम्दैछ भने तपाईँ के होइन, फुल होइन रहेछ। कि तपाईँ सिनो हो कि तपाईँ अर्कै हो जो तपाईँले खाएर बिहान होइन बाहिर खानुभएको चिजहरूमा चाहिँ झिँगा घुम्छ। तपाईँ र मेरो जीवनमा कस्तो किसिमको आगो आकर्षण हुन्छ भन्ने कुराले हामी कस्तो किसिमको मान्छे हौँ भन्ने कुराको निर्धारित हुन्छ। आमेन। हालेलुया। त्यसले गर्दा सबै कुरालाई चोख्याउने चाहिँ पानी हो। तपाईँ र मेरो जीवनको सबै क्षेत्रलाई, हाम्रो उद्देश्यलाई, हाम्रो सेवकाईको दृष्टिकोणहरूलाई, सबै कुरा हाम्रो जिन्दगीको दृष्टिकोणहरूलाई सही ठाउँमा ल्याउने चाहिँ परमेश्वरको वचन हो। त्यसले गर्दा यसलाई हामी पानीसँग तुलना गर्न सक्छौँ। तपाईँले सुन्नुहोस् है, एउटा वचन भोजनको रूपमा आएको वचनले तपाईँलाई निर्माण गर्छ, पानीको रूपमा आएको वचनले तपाईँलाई धुन्छ। आमेन भन्नुहोस् न। मलाई भोजनको वचन पनि चाहिएको छ, धुने वचन पनि चाहिएको छ, काट्ने वचन पनि चाहिएको छ। किनभने वचन चाहिँ 2 धारे तरवार पनि हो, चामलको बोरा मात्रै होइन। हालेलुया।
परमेश्वरको वचनलाई तपाईँले हेर्नुभयो भने नि तपाईँले त्यहाँभित्रै चामलको बोरा पनि भेट्नुहुन्छ, त्यहाँभित्रै धुने पानी पनि भेट्नुहुन्छ, त्यहाँभित्रै 2 धारे तरवार पनि भेट्नुहुन्छ, त्यहाँभित्र घन र आगो पनि भेट्नुहुन्छ। आमेन। त्यो भएको कारणले गर्दा परमेश्वरको वचन यो समयमा चाहिँ हामीलाई नि यो किसिमको ब्याकसाइड भएको मान्छेहरूलाई प्रभुमा हुर्काउनुको लागि, फेरि जागृत गराउनुको लागि चाहिँ धुने पवित्र आत्मा चाहियो। आमेन भन्नुहोस् न। धुने वचन चाहिएको छ। आमेन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो ब्याकसाइड जस्तो भएको मान्छेलाई चाहिँ के चाहिएको छ भन्दै गर्दाखेरि परमेश्वरको समयलाई पक्रने व्यक्तिहरूको खाँचो हुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दा 36 मा हो कि 18को 36 मा हेर्नुभयो भने चाहिँ नियमित बलिदानको समयमा भन्छ। के भन्छ अरे भन्नुहोस् त? नियमित बलिदानको समयमा एलिया अगमवक्ता अगाडि सरे भनेको छ। भन्नुको मतलब चाहिँ जबसम्म तपाईँ र मैले परमेश्वरको समय र परमेश्वरको ऋतुलाई जान्दैनौँ तबसम्म हामी परमेश्वरको आगोलाई पक्रिन सक्दैनौँ अनि परमेश्वरको शक्तिशाली कामलाई हामी देख्न सक्दैनौँ। किनभने बाइबलले यसरी भन्छ, धन्य त्यो मानिस जो दुष्टको युक्तिमा चल्दैन, पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ, तर दिनरात परमप्रभुको व्यवस्थामा त्यसले मनन गर्छ। त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, त्यसको पात कहिले ओइलाउँदैन र त्यसले आफ्नो ऋतुमा फल दिन्छ। आमेन। मसँग भन्नुहोस् ल, मेरो जीवनमा फलवन्त हुनुको लागि परमेश्वरले विशेष ऋतु राखिदिनु भएको छ। तर त्यो व्यक्तिले मात्रै ऋतुलाई बुझ्छ जो प्रभुसँग एकान्तमा हिँड्नु सिक्छ। सुन्नुहोस्, अब यसो यो चाहिँ यस्तो किसिमको एउटा जिन्दगी भएको मान्छेले मात्रै प्रभुसँग यो प्रभुको समयलाई बुझ्छ, जो साँच्चै नै प्रभुको हृदयको कुराहरू बुझ्छ, त्यति साह्रो नजिक भएर हिँड्छ। सुन्नु, एलियालाई नि एकपल्ट के भयो भने एलियाले एउटा अगमबानी, अबदेखि दिनहरूमा 3.5 वर्षसम्म मैले नबलिन्जेलसम्म चाहिँ पानी पर्दैन भन्नु बित्तिकै उसको जीवन सङ्कट आयो। ऊ चाहिँ लुक्नुपर्ने अवस्था भयो। अनि लुक्नुपर्ने अवस्था चाहिँ उसको त्यो अवस्था के थियो भन्दाखेरि त्यो समय अझै प्रगाढ रूपमा परमेश्वरसँग समय बिताउने समय थियो। त्यो चाहिँ पब्लिकमा होइन, आफ्नै जीवन र छोटो सर्कलमा मिराकल गर्ने समय थियो। त्यतिखेर उसको जीवनमा कागहरूलाई खाए। त्यसरी एउटा सराफतको विधवाकोमा गए। सराफतको विधवाको घरमा त्यो के भन्छ तेलहरू बढे, त्यहाँनिर पिठोहरू बढे भने सानो सर्कलभित्र चिन्ह चमत्कार गर्ने समय थियो। सानो सर्कलभित्र अभिषेकको कुराहरू अनुभव गर्ने समय थियो प्रियहरू। अनि यो समयमा चाहिँ के भयो भन्दै गर्दाखेरि यो समयमा चाहिँ एलियाले प्रभु सँगसँगै हिँड्ने, प्रभुको ऋतुलाई बुझ्ने समयमा उनी भएर गुज्रिए। अनि प्रिय यसपल्ट पनि मलाई पनि यस्तो लाग्छ, मैले अस्ति कोरोना पछाडिको आगो भनेर हाम्रो युट्युब च्यानलमा मैले एउटा सन्देश पनि लगाएको छु त्यहाँनिर। किन भन्दै गर्दाखेरि नि जब यसरी एक्लास ठाउँमा परमेश्वरले चाहिँ तपाईँ र मलाई लान्छ, त्यतिखेर चाहिँ नि निराश भएर बस्नु, टिभी हेर्दै समय बिताउनुको लागि तपाईँ र मलाई घरभित्र प्रभुले राख्नु भएको थिएन। कतिजनाले घरभित्र त्यसै समय बर्बाद गरेर बितायो। त्यो समय कतिजना चाहिँ कोरोना केही पनि होइन भनेर ठहरै भयो। सुन्नुहोस्, यो समय भनेको प्रियहरू परमेश्वरले तपाईँ र मेरो निम्ति परमेश्वरसँगको सम्बन्ध निर्माण गर्ने, सम्बन्ध बिल्डअप गर्नुको लागि परमेश्वरले सायद राखिदिनु भएको समय हुनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि हामी कोही बेला के भयो, इभन प्रभुको छोराछोरी पनि समस्यामा परे, किनभने हामीले त्यो ऋतुलाई बुझ्न सकेनौँ। ऋतुलाई बुझ्नु नसकेको कारणले गर्दाखेरि के भयो भन्दाखेरि हामी प्रभुसँग समय बिताउनु पाएनौँ। यो समय चाहिँ प्रभुसँग सँगसँगै हिँडेर परमेश्वरको ऋतुलाई कसरी चाल पाउने हो भनेर बुझ्नुपर्ने थियो। यदि एलियाले चाहिँ परमेश्वरको आवाजलाई नसुनेर करित खोल्साबाट निस्केर राजाको घर अगाडि गएको भए एलिया आगो झार्नुभन्दा अगाडि मर्ने थियो। यदि एलिया चाहिँ सराफतको विधवाको नगएर कसले मलाई के गर्न सक्छ, प्रभुको अभिषेक मसँग छ भन्दै हिँडेको भए त्यो राजाले त्यसलाई एलिया अगमवक्तालाई मुङ्ग्रोले दिएर त्यही मारिदिने थियो। तर निश्चित समयमा मात्रै एलिया प्रकट भएको छ। जबसम्म परमेश्वरले प्रकट हो भन्नु भएन तबसम्म एलिया लुकेर बसेको छ। यो चाहिँ उसको कमजोरी होइन, यो चाहिँ उसको आज्ञाकारिता हो। आमेन, आमेन। यो कमजोरी होइन, उसको आज्ञाकारिता हो। यो समय चाहिँ उसले प्रभुसँग आज विश्वासीले के यत्रो महिना त हामी प्रभुमा यो बेलामा प्रभुमा आउँदा त हाम्रो जीवनमा पवित्र आत्माको आगो देखा पर्नुपर्ने हो। तर यहाँ त 1 देखि 7 सम्म गर्नै नसक्ने भएर आइपुग्नु भएको छ। साह्रो दुःख लाग्दो कुरा चाहिँ के हो भनेदेखि 1 2 भनेर 1 2 बिर्सेर पो आइपुग्नु भएको छ। एलियाले पनि त्यहीँ त्यसो भएर त्यो एकान्त भए, म अल्छी लाग्यो भनेर तास खेल्दै बसेको त्यस्तै हुन्थ्यो। धन्न प्रभुलाई महिमा। त्यो समयमा के थिएन, टिभी थिएन, मोबाइल थिएन, नत्र भने करित खोल्सामा बसेर एलियाले च्याट गर्दै है हाउ होइन आए भन्दै साह्रै अल्छी लाग्यो भने टिकटक बनाउनु बेर्थेन होइन, साह्रै भयो भने अल्छी लाग्यो भने चल छैया
किन भन्दाखेरि यो समय नि प्रियहरू, यो चाहिँ प्रभुसँग, जसले प्रभुसँग सुन्नु चाहिँ सँगसँगै हेर्नु सुरु गर्छ उसले परमेश्वरले राखिदिनु भएको ऋतुहरू जान्दछ। किनभने बाइबलमा यसरी भनेको छ, सुन्नु चाहिँ उपदेशक 9:11ले भन्छ, तेज कुदाइले दौड जितिँदैन, निपुणताले युद्ध जितिँदैन, भोजन बुद्धिमानको लागि र सफलता चाहिँ समझदारको लागि हुँदैन। सबैमाथि समय र अवसरले अधीन गरेको हुन्छ, अनि त्यो समयलाई चाहिँ परमेश्वरले अधीन गरेको हुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि नियमित बलिदानको समयमा अरू बेला अगाडि पछाडि यताउता उसले समय अरूलाई दियो। जबसम्म परमेश्वरको समय आएन ल तिमीहरू अगाडि जाऊ, तिमीहरू गर, सबै अर्कालाई समय दियो। ओ हिरोको खेल त अन्तिममा निस्किन्छ भने जस्तो भनेर उसले अरूलाई समय दियो। जब परमेश्वरको समय आइपुग्यो तब मात्र एलियाले आफ्नो कुरा गरेको छ त्यहाँतिर। प्रियहरू, तपाईँ र म जबसम्म परमेश्वरको ऋतुलाई पक्रिनु जान्दैनौँ तबसम्म हामी जीवनमा कहिले पनि सफल हुन सक्दैनौँ, अनि हाम्रो मण्डलीहरूमा हामी कहिले पनि जागृति देख्न सक्दैनौँ, हाम्रो जीवनमा कहिले पनि परिवर्तन हामी देख्न सक्दैनौँ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। परमेश्वरको जागृति देख्नको लागि, परमेश्वरको अभिषेक देख्नको लागि चाहिँ हामीले ऋतुलाई पक्रिनै पर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर एलियाले अगाडि मात्रै बढेन, उसले प्रार्थना गर्यो। त्यो चाहिँ साहसको प्रार्थना। सुन्नु चाहिँ उसले साहसको प्रार्थना गरेको कुरा म तपाईँको अगाडि म यसरी पढ्न चाहन्छु। एकदमै मजा लाग्छ यो उहाँले गरेको साहसको प्रार्थना। यसरी लेखेको छ, नियमित बलिदानको बेला एलिया अगमवक्ता अघि बढेर भने, हे अब्राहम, इसाक र इजरायलका परमप्रभु परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ औ म चाहिँ तपाईँको सेवक हुँ। सुन्नुहोस् है, यी सबै काम तपाईँको आज्ञाअनुसार मैले गरेको छु भन्ने थाहा होस्। औ परमप्रभु मलाई जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ औ तिनीहरूका मन फर्काउने पनि तपाईँ नै हुनुहुन्छ। सुन्नुहोस् है, यहाँ साहसको प्रार्थना हुनको लागि केही कुराको आवश्यकता छ। सबैभन्दा पहिलो कुरा एलियासँग के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको विषयमा राम्ररी ज्ञान रहेछ। हु गड इज, परमेश्वर को हुनुहुन्छ भन्ने कुराको ज्ञान उसँग रहेछ। तपाईँ इजरायलको परमप्रभु हुनुहुन्छ भन्नुको मतलब चाहिँ उसले परमेश्वरलाई चिनेको रहेछ। उसले परमेश्वरलाई मात्रै होइन आफूलाई पनि चिनेको रहेछ। म चाहिँ तपाईँको सेवक हो, म चाहिँ तपाईँको दास हुँ। कतिजना मान्छेहरू परमेश्वर यस्तो हुनुहुन्छ त्यस्तो हुनुहुन्छ भन्दै गर्दा आफूलाई चाहिँ चिनेकै हुँदैन। परमेश्वरलाई मात्रै चिनेर खाबी छैन, तपाईँले आफूलाई पनि चिन्नुपर्छ। आमेन भन्नुहोस् न, आमेन। यस्तो व्यक्तिको जीवनबाट मात्रै जागृति सम्भव छ जुन व्यक्तिले आफूलाई चिनेको छ र आफूलाई बनाउने परमेश्वर, आफूलाई बोलाउने परमेश्वरलाई उसले चिनेको छ। आज विश्वासीहरूको अवस्था एकदमै नाजुक भएको, हेर्दैखेरि चाहिँ माया लाग्दो 2-4 पैसा दिइहालौँ जस्तो अनुहार बोकेर विश्वासीहरू हिँडेको चाहिँ उसले आफ्नो परमेश्वरलाई पनि चिनेको छैन, उसले आफूलाई पनि चिनेको छैन। त्यसले गर्दा आफूलाई नचिनेको कारणले प्रार्थना त्यही हुन्छ, प्रभु म जस्तो किरालाई भन्दै गरेको हुन्छ। त्यही भए त किरा भनेर चाहिँ अनि शैतानले पनि यसो खुट्टाले के गर्छ, किल्चिमिची पारिदिन्छ, यस्तो गरेर लडाइदिन्छ। तपाईँ किरा होइन, परमेश्वर छक्कै, परमेश्वर कन्फ्युज छ। यसलाई त मैले मान्छे बनाएको थिएँ, कहिले किरा भएको फेरि भनेर। हालेलुया। तपाईँ मान्छे, बरु भन्नु म मान्छे हो भन्नुहोस् न, किन किरा भन्नु? म धुलो हुँ भन्छ। त्यही भएकोले गर्दाखेरि के हो, धुलो चाहिँ कसको खाजा हो भन्नुहोस् त? माटो कसले खान्छ? सर्पको आहारा हो। त्यही भएकोले जहिले नि तैँले शैतानले तपाईँलाई फेला पारिरहेको कारण चाहिँ के हो भन्दाखेरि तपाईँले नै के भन्नुभएको छ, म त तिम्रो आहारा हो, धुलो भने नि उसको आहारा हो। हालेलुया। सरी, यहाँनिर मलाई अलिकति डिस्टर्ब, मैले एउटा काम गर्नु बिर्सेछु। यो यहाँनिर आफूले आफूलाई पनि चिन्नुपर्छ। कसरी तपाईँले आफूलाई आफूलाई चिन्नुहुन्छ भन्नुहोस् त? बाइबलद्वारा। आमेन। तपाईँले तपाईँलाई के भन्नुहुन्छ त्यो तपाईँको सत्यता होइन। तपाईँको आमाबाउले तपाईँलाई के भन्छ त्यो पनि तपाईँको सत्यता होइन। मानिसहरूले तपाईँलाई के भन्छ त्यो पनि तपाईँको सत्यता होइन। तर बाइबलले तपाईँलाई के भन्छ तपाईँको सत्यता त्यही हो, किनभने यो चाहिँ ट्रुथ हो, यो चाहिँ सत्यता हो। आमेन। त्यसले गर्दा तपाईँले हेर्नु, तपाईँ को हो भनेर चिन्नु चाहनुहुन्छ भने बाइबल पल्टाएर पढ्नुहोस्। बाइबल चाहिँ ज्ञानको लागि मात्रै, अरू कुरा यो प्रचार गर्ने ज्ञानको लागि मात्रै होइन। यो बाइबल चाहिँ तपाईँलाई चिन्ने ज्ञानको लागि पनि महत्त्वपूर्ण कुरा हो। जति बेसी तपाईँले आफूलाई चिन्नुहुन्छ र तपाईँलाई बोलाउनु हुने परमेश्वरलाई चिन्नुहुन्छ त्यति बेसी तपाईँ र म साहसको प्रार्थना गर्न सक्छौँ, आँटको प्रार्थना गर्न सक्छौँ। हामीसँग साहस गर्ने आँट
त्यो साहस गर्ने हृदयहरू परमेश्वरले दिँदै जानुहुन्छ। आज साहसी मान्छेहरूको कमी भएकोले गर्दा जागृति रोकिएको छ, चिन्ह चमत्कार रोकिएको छ, अनि शक्तिको कुराहरू रोकिएको छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो व्यक्तिसँग मात्रै साहसको प्रार्थना हुन्छ जसले परमेश्वरको इच्छालाई जान्दछ। अनि यो सबै कुरा चाहिँ तपाईँको इच्छा अनुसार मैले गरेको भनेर यिनीहरूले थाहा पाउन् भन्नुको मतलब चाहिँ यो परमेश्वरको शक्ति चाहिँ नि जादुवालाले प्रदर्शन गर्ने शक्ति जस्तो होइन, यो चाहिँ परमेश्वरको इच्छामा मात्रै प्रकट हुन्छ। आमेन। देखाइदिउँ तँलाई, म देखाइदिउँ हेर भनेर फुत्तै परेर निकालेको शक्ति होइन यो चाहिँ परमेश्वरको इच्छासँग हिँड्दै गर्दा परमेश्वरले आफ्नो मानिसहरूलाई आफूतिर खिच्नुको लागि प्रदर्शन गर्ने शक्ति हो। यो चाहिँ चटकेको हातको शक्ति जस्तो होइन। आमेन भन्नुहोस् त। आमेन। त्यसले गर्दाखेरि परमेश्वरको शक्ति प्रदर्शन नभए मान्छेहरू जागृत हुनेवाला छैन, मान्छेहरू उत्साहित हुनेवाला छैन। तपाईँले मैले बोलेर मात्रै हुँदैन। अब ब्याकस्लाइड भएको मान्छेलाई चाहिँ बोलेको कुराले होइन, आगै खसेको देख्नुपर्छ। आमेन। आगो खसेको देख्नुको लागि चाहिँ नि प्रियहरू हामी आफ्नो इच्छामा उफ्रेर हुँदैन, परमेश्वरको इच्छालाई हामीले पक्रेको हुनुपर्छ। जति बेसी हामी परमेश्वरको इच्छालाई पक्रिन्छौँ त्यति बेसी हामी परमेश्वरको शक्तिलाई हामी देख्न सक्छौँ। आमेन। एकपल्ट के भयो भन्दाखेरि सिलगढीमा एउटा कुनै ठाउँमा हामीले सेवा गरिराखेको थियौँ। अनि म चाहिँ एकजना स्पिकरको मैले इन्टरप्रेट गर्दै थिएँ। अनि त्यो स्पिकरको इन्टरप्रेट गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चङ्गाइको प्रार्थना गरिराख्दा यसमा चङ्गाइको प्रार्थना सुरुवात भयो। अनि मैले चाहिँ अन्तिममा प्रार्थना गर्ने मलाई एउटा विश्वास आयो, किन एउटा प्यारालाइज भएको मान्छे ल्याउनु भएको थियो। त्यो प्यारालाइज भएको मान्छेलाई प्रार्थना गरिदिने प्रभुले मलाई विश्वास दिनुभयो। अनि म गएर प्रार्थना गरिदिएँ। उहाँको एकजना स्त्री हुनुहुन्थ्यो, मैले घुँडामा उहाँको तल खुट्टामा पक्रेर छुएर मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरिसकेपछि मैले भने अब तपाईँ उठ्नुहोस् भने। अनि उठ्नुहोस् भन्दै गर्दाखेरि चाहिँ उहाँको आफन्त प्रभु नचिनेको मान्छेहरू हुनुहुन्थ्यो, टिका लगाएर आउनुभएको थियो, प्रभु चिन्नु भएको थिएन उहाँको आफन्तहरू पनि। अनि उहाँहरूले भन्नु अब हिँड्नु सक्दैन भनेर हातहरू लम्कायो। मतिर उठ्नु नदिनुको लागि उनीहरूको हातहरू लियो। मैले त्यतिखेर उनीहरूको हातहरू हटाइदिएँ, एकछिन छोड्नुहोस् भनेर मैले हात उठाइदिएँ। उठ्नुहोस् भनेको जुरुक्कै उठेर हिँडेपछि त त्यो अबै सक्दैन भनेको मान्छे त रुँदै रहेछ गर्ने, गाजल कालो गाजलको तलसम्म आइगएको थियो रोएर। यहाँनिर मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भन्दै गर्दा नि प्रियहरू, जब तपाईँ र मैले नि परमेश्वरको इच्छालाई बुझ्छौँ, परमेश्वरले हामीलाई के दिनुहुन्छ? साहस दिनुहुन्छ। ओ यो व्यक्तिलाई चाहिँ परमेश्वरले अब केही गर्न लाग्नु भएको छ, हलचल ल्याउनु भएको छ भन्ने कुराको इच्छालाई हामी बुझ्छौँ भने परमेश्वरको साहस हामी देख्छौँ प्रियहरू। अनि अर्को नम्बरमा अर्को चाहिँ को व्यक्तिलाई साहस आउँछ भन्दाखेरि चाहिँ तपाईँ र मेरो उद्देश्य सही हुनु पर्यो। उसले के भन्दैछ भन्दाखेरि नि जब तपाईँ र मेरो उद्देश्य सही छ नि तब हाम्रो जीवनमा साहस आउँछ। यहाँ के भन्दैछ? यिनीहरूको मन फर्काउने तपाईँ हुनुहुन्छ। यो आगो झार्नु चाहिँ म एलिया खतरा रहेछ भनेर उसले आगो झार्नु खोजेको थिएन। सारा इजरायलीहरूको मन परमेश्वरतर्फ फर्काउन चाहन्थे प्रियहरू। तपाईँ र मलाई नै प्रियहरू, जबसम्म यति वक्तामध्ये म खतरा हुन चाहन्छु, म चाहिँ खतरा पास्टर भनेर चिन्न चाहन्छु, खतरा जवान अगुवा भनेर चिन्न चाहन्छु, खतरा विश्वासी भनेर चिनिन चाहन्छु भनेर तपाईँले आगो झार्नु खोज्नु हो भने आगो चाहिँ हुन्छ, कहिले पनि आगो आउनेवाला छैन, कहिले पनि शक्ति आउनेवाला छैन। किनभने त्यो उद्देश्यभित्र चाहिँ मानिसहरूको हृदय परमेश्वरतर्फ फर्कियोस् भन्ने चाहना हुनुपर्छ। अनि मात्रै तपाईँ र मसँग त्यो ईश्वरीय साहस आउँछ। आमेन। आमेन। जब ईश्वरीय साहस आउँछ नि त्यसरी के हुन्छ भन्दा अर्को नम्बरमा चाहिएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लास्टमा हामीलाई चाहिने चाहिँ सबै कुरालाई परिवर्तन गर्ने आगो। त्यस पछाडि हामीलाई अन्तिममा चाहिने चाहिँ सबै कुरालाई परिवर्तन गर्ने आगो चाहिन्छ। सुन्नुहोस् है, अब तपाईँले हामीले सबै कुरा त्यहाँनिर साँडे भनेको शरीरको अभिलाषाहरू भनेर मैले तपाईँलाई अघि भनेको छु। दाउरा भनेको मानिसहरूको जमात, त्यो मानिसहरूको जमात जसले पवित्र आत्मालाई छिटोसँगले उसले रियाक्ट गर्न सक्छ। अनि त्यसै ढुङ्गा भनेको कठोर हृदयलाई हामी बुझाउन सक्छौँ। अनि माटो भनेको श्रापलाई, माटो चाहिँ भूमि चाहिँ तेरो कारणले गर्दा श्रापित भएको छ भनेको छ। अनि त्यसपछि पानी भन्ने चाहिँ चिसोपनलाई पनि बुझाउँछौँ हामी। यो सबै कुरालाई चाहिँ परमेश्वरको आगोले के गरिदिए? सखाप बनाइदिए, पानीलाई सुकाइदिए भनेको छ। यो सब जब परमेश्वरको आगो आउँछ यो सबै कुरालाई परमेश्वरको आगोले परिवर्तन गर्न सक्छ। आमेन। यो सबै कुरालाई परमेश्वरको आगोले परिवर्तन गर्न सक्छ। जब यो कुरा भएको मान्छेले देख्छ नि, एउटा ढुङ्गा जस्तो हृदयहरू परिवर्तन भएको देख्छ, एउटा श्राप तपाईँ र मेरो जीवनमा श्रापहरू तोडेर रोगहरूबाट छुटकारा भएको, अनि तपाईँ र मेरो जीवन अभावहरूबाट छुटकारा भएको अवस्थाहरू, हामीभित्र भएको चिसोपनहरू, हामीभित्र भएको चिसोपनहरू, सम्बन्ध भएको चिसिएको सम्बन्धहरू न्यानो भएर फर्किन्छ। अनि जब तपाईँको त्यहाँनिर दाउरा सही तरिकाले बल्छ, त्यसरी तपाईँ र मेरो साँडे अथवा तपाईँ र मेरो शरीरको अभिलाषाहरू खतम भएको जब देख्छ मान्छेले, तब ब्याकसाइड भएको मान्छेहरू पनि प्रभुमा फर्किनेछन्। आज धेरैजना व्यक्तिहरूलाई ब्याकसाइड बनाउँछ हाम्रो साँडेले हानेर। तपाईँको साँडे फुस्केर हानेर कतिजना ब्याकसाइड भएको होला। जब तपाईँको साँडे मरेको देख्छ फेरि त्यो व्यक्ति हामी चर्चमा देख्न सक्छौँ। आमेन। आमेन।
तपाईँको कठोरतालाई, तपाईँको ढुङ्गा जस्तो हृदय देखेकोहरूले क्षमै गर्न नसक्ने, क्षमै माग्न नसक्ने यस्तो किसिमको कठोरतालाई देखेर कतिजना मान्छेहरू ब्याकसाइड भएको होला। अनि जब तपाईँको हृदय बदलेको तिनीहरूले देख्छ, उनीहरू फेरि प्रभुमा फर्केर आउनेछ, उनीहरू फेरि जागृत हुनेछ। आमेन, हालेलुया। सुन्नुहोस् है, अनि तपाईँभित्र भएको चिसोपन, घरभित्रै पनि समस्या हो कि परिवारमै समस्या, मण्डलीमै समस्या, छिमेकमै समस्या भएको कुराहरू फेरि त्यहाँभित्र न्यानोपन सँगै बसेर खाएको देख्छ, एकले अर्कालाई उत्साह दिँदै गरेको देख्छ, एकले अर्काको बढी बढाइ गर्दै गरेको देख्छ। अनि त्यो देख्दै गर्दाखेरि त्यो ब्याकसाइड भइसकेको हृदयहरू फेरि पनि पुनर्जागृत हुनेछ। आमेन। त्यो चाहिँ त्यतिखेर सम्भव छ जतिखेर माथिबाट आगो परमेश्वरले पठाउनुहुन्छ। आमेन, आमेन भन्नुहोस् न, आमेन, आमेन। म यति बेला तपाईँलाई अघि त्यो आगो चाहिँ प्रत्यक्ष देख्छ, त्यो आगो प्रत्यक्ष देख्थ्यो, प्रत्यक्ष डर्थ्यो। यो आगो अहिले डिफ्रेन्ट तरिकाले परमेश्वरले खन्याउनुहुन्छ। यदि म तपाईँलाई कर चाहिँ गर्दिनँ, अब यो प्रार्थनाको समयमा हामी छौँ, म यहाँनिर अन्त्य गर्न चाहन्छु। अब यो कुरा त्यस पछाडि अर्को कुरा म गर्नको लागि मसँग समय छैन, अर्को किसिमको व्यक्तिलाई कसरी जागृत गराउने भन्ने विषयमा बोल्नको लागि मसँग समय छैन। तथापि म अब यहाँनिर परमेश्वरको वचनलाई अन्त्य गर्न चाहन्छु, तर म तपाईँको लागि अन्तिममा प्रार्थना गर्न चाहन्छु। यदि तपाईँहरू राजी हुनुहुन्छ भने म जबरजस्ती तपाईँको लागि म प्रार्थना गर्छु त भन्दिनँ, तर त्यो व्यक्तिहरूको लागि अवश्य पनि म प्रार्थना गर्न चाहन्छु। अघि तपाईँको यदि तपाईँ यो अवस्थाबाट भएर गुज्रिराख्नु भएको छ, यदि तपाईँ चिसोपनबाट भएर गुज्रिराख्नु भएको, तपाईँको जीवनमा एक किसिमको शङ्का उपशङ्काहरू आउनु थालेको छ, तपाईँभित्र अघिको दिनहरूको जस्तो प्रार्थनाहरू खत्तम भएर गएको छ, अघिको दिनको जस्तो विश्वासहरू खत्तम भएर गएको छ, तपाईँको इभन माइन्डहरू पनि डल हुन सुरु गरेको छ, त्यो अवस्था र परिस्थितिबाट जो तपाईँहरू भएर जानुभएको छ, तपाईँहरूको लागि विशेष प्रार्थना गर्न चाहन्छु। यो तपाईँलाई के गर्नको लागि होइन, तपाईँहरूलाई यो गालमा पार्नको लागि, शरममा पार्नको लागि, जस्तो परमेश्वरको आत्माले मलाई अगुवाई गर्दै जान्छ त्यस्तै तपाईँको निम्ति म प्रार्थना गरिदिन चाहन्छु। यदि सायद म अलग्गै तपाईँहरूलाई, अब तपाईँलाई डर हुन्छ के हुन्छ मलाई थाहा भएन, तथापि म तपाईँको निम्ति म प्रार्थना गर्न चाहन्छु। र अलिकति हामीले अगाडि स्पेस पनि बनाउनु पायौँ भने सायद राम्रो हुन्छ होला।